प्रयोक्ताको रूपमा रहेको राज संस्थालाई पनि एउटा स्थान दियो। यही हो राज संस्था सहितको प्रजातन्त्रको कुरा। नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक सामाजिक परिवेशले राज संस्थाको आवश्यकतालाई महसुस गरेको छ। यो हाम्रो भू राजनैतिक बाध्यता हो। यो बाध्यतालाई हामीले बिर्स्यौं भने, कसैको रहरले शोकले बिर्स्यौं भने हामीले आफ्नो अस्तित्व कुनै दिन संकट पार्न सक्ने खतरा रहन्छ। यो मध्यमार्गी विचारका साथ नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा अलग पहिचानका साथ, फरक विचारका साथ क्रियाशील रहेको छ। राष्ट्रियता, प्रजातन्त्र, मुलुकको आर्थिक समृद्धि हामी सबैको साझा एजेन्डा हो। यो राष्ट्र निर्माणको लक्ष्य प्राप्त गर्ने क्रममा तपाईहरू राज संस्थालाई निषेध गरेर, हिन्दू धर्म वा हिन्दू राष्ट्रलाई निषेध गरेर गणतन्त्र र धर्मनिरपेक्षताको आधारमा अघि बढ्न खोज्नुहुन्छ। हामी गणतन्त्रलाई पनि निषेध नगरौं, लोकतन्त्रलाई पनि निषेध नगरौं, धर्मनिरपेक्षताको, धार्मिक स्वतन्त्रताको मान्यतालाई पनि निषेध नगरौं। सबै मिलेर एउटा मध्यमार्गी बाटोबाट अगाडि बढौं भन्ने हाम्रो पार्टीको मान्यता हो, जसलाई हामीले सरल भाषामा भन्ने हो भने राष्ट्रियता, प्रजातन्त्र र उदारवादको बृहत चिन्तनमा आधारित संवर्धनवाद भन्ने गरेका छौं। यो संवर्धनवाद निरन्तरता सहितको परिवर्तन हो। यो संवर्धनवाद वैदिक सनातन मूल्य र मान्यतामा आधारित दर्शन हो। यो संवर्धनवाद राष्ट्रियता र प्रजातन्त्रको पक्षपाती। यही वास्तविकताका साथ राप्रपा अगाडि बढिरहेको छ। 62-63 को आन्दोलनको आधी बेरीमा पनि हामीले दृढतापूर्वक यो मान्यतालाई बोकेर हिँड्यौं। यो मान्यतालाई बोकेर हिँड्दा देशका विभिन्न कुना काप्चामा हामीमाथि सांघातिक आक्रमण भयो। हामीलाई सामाजिक बहिष्कार गरियो, राजनीतिक रूपमा निषेध गरियो, तर हामी चट्टान झैं जस्तै अडेर यो मान्यतालाई बोकेर संघर्ष गर्दै गयौं। शून्यबाट 4, 4बाट 25, 25बाट 37 सम्म हामी पुग्यौं। संविधान सभामा हाम्रो 25 वटा मात्र सिट थियो। हामीले हिन्दू राष्ट्र राज संस्था स्थापना गर्न सकेनौं संख्याको कमीले गर्दा। तर यो नयाँ संविधानमा हामीले हिन्दू राष्ट्र राज संस्था सहितको प्रजातन्त्रको एजेन्डा बोकेर जनताको माझमा जाने र जनताको अभिमत लिएर परिवर्तन गर्ने अधिकारलाई सुनिश्चित गर्यौं, जसको कारणले गर्दाखेरि आज हामीले उठाएका मान्यताहरू संविधान विरोधी मान्यता होइन। संविधानले दिएको अधिकारको प्रयोग, जब संविधान निर्माण भयो हाम्रो अगाडि एउटा 100 प्रश्न खडा भयो। अब के गर्ने? संविधानमा हामीले हिन्दू राष्ट्र लेखाउन सकेनौं, राज संस्थालाई स्थान दिन सकेनौं। त्यो अवस्थामा के गर्ने? एकातिर संविधानलाई च्यातेर विद्रोहमा जान सक्ने बाटो, त्यो विद्रोहको बाटो हामीले उपयुक्त ठानेनौं। किनभने 10 वर्षको जनयुद्ध भोगेको देशले फेरि अर्को विद्रोहलाई धान्न सक्ने अवस्था थिएन। त्यो अवस्थामा हामीले प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै, संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै आफ्ना मान्यताहरू स्थापित गर्ने दिशामा अग्रसर हुने हामीले रणनीति अवलम्बन गर्यौं। यसको अर्थ हामी संघर्षमा नजाने, आन्दोलनमा नजाने भन्ने होइन।
हाम्रो रणनीति भनेको यो पार्टीका सबै तहका कार्यकर्ताहरूले ठिक ढङ्गबाट बुझ्नु पर्दछ। कतिपयलाई लागेको छ राप्रपाले कहिले 2/3 बहुमत लिएर आउने संसदमा अनि 2/3 बहुमत लिएर आएर संविधान संशोधन गरेर राजालाई कहिले राख्ने, हिन्दू राष्ट्र कहिले ल्याउने भन्ने चिन्ता पनि व्यक्त गर्दछ। म ती साथीहरूको चिन्तालाई अन्यथा ठान्दिनँ। उहाँहरूलाई के मात्र स्पष्ट पार्न चाहन्छु भने हामीले सदन र सडक दुवै संघर्षको मैदानलाई प्रयोग गर्नु पर्दछ। संसदीय शक्ति र सडकको शक्ति दुवै प्रयोग गरेर हामीले हिन्दू राष्ट्र र राष्ट्र संस्था स्थापना गर्नु पर्दछ। यही रणनीति अन्तर्गत हामी अगाडि बढिराखेका छौँ। जुन दिन राप्रपाले संसदमा सम्मानजनक अवस्था प्राप्त गर्न सक्दछ, जुन दिन राप्रपाले काठमाडौँको सडकमा 1 लाख भन्दा बढी मानिस निरन्तर रूपमा उतार्न सक्दछ, त्यो अवस्थामा संविधानको 2/3 बहुमतको धारा पर्खेर राप्रपा बस्दैन। संसदको शक्ति र सडकको शक्तिबाट नागार्जुनमा रहेका राजालाई नारायणीमा राख्ने काम जनताले गर्दछन्। त्यसैले राप्रपाको अहिलेको नारा भनेको राजा आऊ देश बचाऊ होइन। हाम्रो नारा, हाम्रो रणनीति भनेको जनता आऊ राजालाई ल्याऊ भन्ने नारा हो। यसै गरी हिन्दू राष्ट्रको स्थापनाको निमित्त पनि हामीले केवल संविधानको 2/3 बहुमत पर्खेर बस्नुपर्ने जरुरी छैन। हिन्दू राष्ट्रको स्थापनामा तुलनात्मक रूपमा केही सजिलो छ, तर जुन दिन हामीले सडक र सदनको शक्ति आर्जन गर्दछौँ त्यस अवस्थामा हामी उपयुक्त बाटोबाट आफ्ना मान्यताहरू स्थापित गर्दछौँ। यही रणनीति बोकेर 73 सालपछि हामी अगाडि बढ्यौँ। त्यसको निमित्त हामीलाई लाग्यो एउटै विचार बोकेका पार्टीहरू अलग अलग बसेर यो लक्ष्य प्राप्त हुन सक्दैन। समान विचारधारा भएका पार्टीहरू एक ठाउँमा आउनु पर्दछ। एक ठाउँमा आयो भने हाम्रो शक्ति दोब्बर तेब्बर हुन्छ। यही मान्यताका साथ 2073 साल भदौ महिनामा हामीले तत्कालीन राप्रपाका अध्यक्ष पशुपति शमशेर राणा, तत्कालीन राप्रपा नेपालको अध्यक्षको नाताले मैले हस्ताक्षर गरेर ऐतिहासिक पार्टी एकता सम्पन्न गर्यो। तपाईहरु सबैको भव्य उपस्थिति र जोश जागरका साथ हामीले 2073 साल फागुनमा ऐतिहासिक एकता महाधिवेशन सम्पन्न गर्यो। त्यो महाधिवेशनमा देखा परेको जोश, उमङ्ग हाम्रा आँखा अगाडि अहिले पनि छर्लङ्ग छ। हामीमा धेरै ठूलो आशा विश्वास, तर दुर्भाग्यवश त्यो एकतालाई हामीले 4-5 महिना पनि कायम गर्न सकेन। कसको कारणले गर्दा एकता भाँडियो त्यसमा म विस्तृत रूपले चर्चा गर्न चाहन्न। आज 4 वर्षपछि यो महाधिवेशन हुन लागेको अवस्थामा म तपाईहरुलाई यति मात्र भन्न चाहन्छु, तपाईहरुले जुन विश्वासका साथ मलाई केन्द्रीय अध्यक्षमा जिताउनु भएको थियो, पार्टी एकता कायम राख्न नसकेकोमा आत्मआलोचना साथ म तपाईहरुसँग क्षमा याचना गर्दछु। त्यो मेरो नैतिक जिम्मेवारी हो, अरूलाई म दोष दिन चाहन्न। कसका के कारण थे, कसरी पार्टी विभाजन भयो त्यसको इतिहास लेखेर म नैतिक रूपले जिम्मेवार छु। र आज मेरो कार्यकाल समाप्त हुनु अगावै 3 टुक्रामा विभाजित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फेरि एकीकरण गरेर यो एकता महाधिवेशन गराउन सक्षम भएकोमा मलाई हर्ष मात्र होइन, गौरवको अनुभव हुन्छ। एउटा चुनाव हार्दैमा पार्टीको सिद्धान्त मर्दैन। एउटा चुनावमा असफल हुँदैमा
राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भयो भन्ने हीन मानसिकता कसैले पनि राख्नु हुँदैन। राजनीतिक दलको आरोह अवरोह क्रममा हामीले देखेका छौं, कुनै बेला नेपाली कांग्रेस 2/3 बहुमत लिएर आएर राज्य सञ्चालन गर्दथ्यो भने गत निर्वाचनमा 23वटा ठाउँमा मात्रै नेपाली कांग्रेस निर्वाचित हुन पुग्यो। कुनै बेला झन्डै 2/3 बहुमत प्राप्त गरेको माओवादी अहिले खुम्चिँदा एउटा सानो पार्टीको रूपमा आइपुगेको छ। भारतमा हेर्ने हो भने 2 सिट भएको भारतीय जनता पार्टी कहिले 25, कहिले 20, कहिले 25 हुँदै अहिले आखिर 40-45 वर्ष पछाडि आएर झन्डै 2/3 बहुमतमा सरकारमा पुगेको छ। त्यसकारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको सफलता र असफलताको कथा एउटा चुनावबाट लेखिँदैन। हाम्रा केही कमी कमजोरीहरू भए निर्वाचनको पूर्व सन्ध्यामा पार्टी विभाजित हुन पुग्यो। निर्वाचन चलिराखेको छ, पार्टी विभाजित भयो। नेपाली कांग्रेससँगको हाम्रो सहकार्यमा इमानदारीता भएन। 165वटा संघीय निर्वाचन क्षेत्रमध्ये 5वटामा मात्र उम्मेदवार उठाउनु र 160वटामा उम्मेदवार खडा नगर्नु हाम्रो ठूलो गल्ती थियो। 330वटा निर्वाचन क्षेत्र प्रदेश सभा निर्वाचन क्षेत्रमध्ये झन्डै 325वटामा हामीले उम्मेदवार खडा नगर्नु अर्को भूल थियो। त्यति हुँदाहुँदै पनि तत्कालीन राप्रपाले झन्डै 2 लाख र राप्रपा संयुक्त र राप्रपा राष्ट्रवादी मिलाएर झन्डै 1 लाख भोट प्राप्त गरेको छ। त्यो दुईटा जोड्ने हो भने त त्यही बेलामा पनि त्यस्तो प्रतिकूल अवस्थामा पनि 3% सजिलैसँग पुगेको छ। अहिलेको आवश्यकता भनेको केवल केही 2-4 सिट बढाउने मात्र होइन, राप्रपालाई देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्ने हो। राप्रपालाई हामी अग्रणी शक्तिको रूपमा स्थापित गराउन सक्दछौँ। वास्तवमा त्यही परिकल्पना, त्यही सपना बोकेर हामीले 2073 सालमा पार्टी एकीकरण गरेका हौं। त्यो बेलामा एक्लै हुँदा पनि राप्रपा नेपालले ठूलो उचाइ पुर्याइसकेका थियो। तर एक्लैले हुँदैन, मिलेर हामीले काम गर्न पायौं भने अझ त्योभन्दा बढी उचाइमा पुर्याउन सकिन्छ। हिन्दू राष्ट्र संस्था स्थापना चाँडोभन्दा चाँडो हाम्रै कार्यकालमा गर्न सकिन्छ भन्ने सपना बोकेर हामीले एकता गरेका थियौं। तर दुर्भाग्यवश एकता अडाएर राख्न सकेन र निरन्तर झन्डै 2-2.5 वर्षको मेहनतपछि कैयौं सम्झौता गरेर, केही त्याग गरेर, केही असहज व्यवस्था गरेर भए पनि आज फेरि पार्टी एक भएको छ। अब पार्टी एकता कहिले नखल बनिने, अब भविष्यमा पार्टी कहिले नटुक्र्याउने, टुक्रिन नदिने हामी 3 जनाले गीता छोएर कसम खाएका छौं। त्यसैले तपाईहरु ढुक्क हुनुहोस्। आदरणीय पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी जो यो पार्टीका खम्बा हुनुहुन्छ, यो पार्टीका सम्पदा हुनुहुन्छ, उहाँहरूबाट विगतमा हामीले धेरै ठूलो महत्त्वपूर्ण योगदान प्राप्त गरेका छौं। अहिले निर्वाचन नलड्ने घोषणा गर्नु भएको छ, तर उहाँहरूको मार्गदर्शन, उहाँहरूको सक्रिय भूमिका आगामी केही वर्षसम्म रहन सक्दछ। म उहाँलाई आग्रह गर्न चाहन्छु, हामी एउटा फेरि अधुरो सपना बोकेर हिँडिराखेका छौं। हिजोको अधुरो काम पूरा गर्नको निमित्त पार्टी एक गरेका छौं। त्यो अधुरो काम र त्यो अधुरो सपना एक्लैले पूरा गर्न सक्ने भएको भए म फेरि पनि पार्टी एकता गर्दैनथे। तपाईहरुको सहयोगको आवश्यकता पर्छ, तपाईहरुको मार्गदर्शनको आवश्यकता पर्छ भन्ने ठानेर हामीले एकता गरेका छौं। अब हामी सबै मिलेर, म सबलाई आह्वान गर्न चाहन्छु, हाम्रो पार्टीले केही उदयमान नेताहरू तयार गरेको छ।
केही लोकप्रिय नेताहरू तयार गरेको छ, केही क्षमतावान नेताहरू तयार गरेको छ। अहिले हामी सबै मिलेर यो पार्टीका संस्थापक नेता लोकेन्द्र बहादुर चन्द, जसको यो पार्टीको स्थापना कालदेखि नै महत्त्वपूर्ण योगदान दिँदै आएको छ, वयोवृद्ध उमेरमा पनि पार्टीलाई हौसला प्रदान गर्नुहुन्छ। उहाँदेखि लिएर सबैभन्दा कान्छा उमेरका पार्टीका कार्यकर्ता साथीहरू एक ढिक्का भएर यो पार्टीलाई एकपटक जुरुक्कै उठाउँ, एकपटक जुरुक्कै उठाउँ। हिजो इतिहासका विभिन्न कालखण्डमा विभिन्न परीक्षामा खरो उत्रेका यो नेतृत्व पंक्ति छ। हामीहरू पशुपतिजी प्रकाशजीको मेरोभन्दा 10-12 वर्ष लामो राजनीतिक इतिहास छ, मेरै पनि झन्डै 45 वर्षको राजनीतिक इतिहास यात्रा छ। तर हामीलाई राजनीतिक रूपमा हाम्रा केही निर्णयहरू विवादास्पद भयो होला, हामीलाई यदाकदा हाम्रा क्रियाकलापहरू आलोचना भयो होला, तर यो नेतृत्व पंक्तिलाई बेईमानी गरेको, भ्रष्टाचार गरेको, ब्रह्मलुट लगा गरेको कसैले आरोप लगाउन सक्दैन। यो इमान र जवान भएको राष्ट्रवादी नेतृत्व पंक्ति हामीसँग छ, हामीसँग सशक्त विचार छ, समय काल परिस्थितिले प्रमाणित गरेको विचार छ। त्यसर्थ कुनै पनि बहानामा विभाजनको रेखा नकोरिकन सबै एकजुट भएर लागौं। राप्रपा अहिले सबभन्दा कमजोर छ, यो कमजोरी भन्दा तल जाने ठाउँै छैन। छ त भन्नुहोस्, अब यो भन्दा तल कति जाने? अब त माथि जाने हो। 4 वर्ष धैर्य गर्नुहोस्। हामी सबै मिलेर एउटा बलियो पार्टी बनाएर युवा पुस्तालाई हस्तान्तरण गरेर अगाडि बढ्न तयार छ। त्यो एकताको निमित्त आह्वान गर्दै सहमति र सर्वसम्मतिको आधारमा नेतृत्व चयन गरेर यो देशमा राप्रपालाई एउटा जागरूक शक्तिको रूपमा, राष्ट्रियताको पहरेदारको रूपमा, प्रजातन्त्रको पहरेदारको रूपमा यो पार्टीलाई स्थापित गरौं। त्यो सम्भव छ। यो महाधिवेशनले त्यस दिशातर्फ महत्त्वपूर्ण योगदान पुर्याउन सकोस्। प्रत्येक साथीहरूको व्यक्तिले आफ्नो विवेकको प्रयोग गर्नुहोस्। कुनै पनि किसिमको प्रभावमा नपरिकन अहिलेको आवश्यकताको पहिचान गर्नुहोस् र राष्ट्रिय प्रजातन्त्र पार्टीको एकताको पक्षमा यो महाधिवेशनले निर्णय गर्न सकोस्। यो महाधिवेशन पार्टीको इतिहासमा कोसे ढुङ्गा बन्न सकोस् भन्ने आग्रह गर्दै म बिदा हुन चाहन्छु। तपाईहरु सबैमा धन्यवाद। जय राष्ट्र, जय जनता। इतिहासमा बस्नुभएका पार्टीका सबै आदरणीय मित्रहरू र यो महाधिवेशनमा भाग लिन आउनुभएका, देशका कुना कुनाबाट भाग लिन आउनुभएका, मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका कुना कुनाबाट भाग लिन आउनुभएका पार्टीका प्रतिनिधि साथीहरू, साथै यहाँ उपस्थित पत्रकार मित्रहरू, साथीहरू, सर्वप्रथम म आज यो पार्टीको स्थापनाको लागि योगदान गरेका केही नेताहरूको सम्झन चाहन्छु। सूर्यबहादुर थापा, स्वर्गीय सूर्यबहादुर थापा, विचारका धनी राजेश्वर देवकोटा, आर्टका धनी पद्मसुन्दर लाउदे, राजनीतिक कलाका धनी जोगमेहर श्रेष्ठ, जनताको तहमा भिजेका कृष्णचरण श्रेष्ठ, रामविलास यादव, रामभरोस शाह, चन्द्रबहादुर गुरुङ, रविन्द्रनाथ शर्मा, हेमबहादुर मल्ल लगायतका हाम्रा दिवंगत भएका पार्टीका नेताहरू, संस्थापकहरू, उहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। मित्रहरू, आज
देश कठिन मोडमा छ, त्यसले पनि हाम्रो पार्टीको महत्त्व, हाम्रो पार्टीको आवश्यकता आज जनतामा महसुस हुन थालेको छ। मूल कुरो, हाम्रो देशमा राजनीतिक विकास भयो। 2007 सालदेखि अहिलेसम्म 6वटा संविधानकी 7वटा संविधान बन्यो। नेपालको संविधानमा नभएका अधिकार अरू कुनै संविधानमै छैन। सबै अधिकार छ नेपालको संविधानमा। राजनीतिक विकास भयो, शक्ति पृथकीकरणको सिद्धान्त आयो, बहुदलीय व्यवस्था भयो र अहिलेसम्मका राजनीतिक दर्शनका उत्कृष्ट विचारहरूलाई लिएर संविधान बन्यो। र हामीले संसारका उत्कृष्ट संविधान हामीले बनायौँ भनेर हामीले घोषणा पनि गर्यौँ। राजनीतिक विकास त भयो, तर विकासको लागि राजनीति भएन। विकासको लागि राजनीति भएन, जसले गर्दा आजको दिनमा आएर हेर्नुहोस्, तपाईले आजको दिनमा आएर हामी के देख्छौं? राजनीतिक स्थिरता छैन देशमा। 5 वर्ष शासन गर्छु भनेर आएको सरकार आफ्नै कारणले 3 वर्षमा टुटेर जान्छ। राजनीतिक स्थिरता छैन, सुशासन छैन, भ्रष्टाचार बढेर गएको छ र विकास ग्रोथ रेट यदि % भयो भने पनि गुणस्तरीय विकास हुन सकेको छैन। केही मानिस निश्चित रूपमा यो देशमा धेरै धनी भएका छन्, अरबपति भएका छन्। तपाईले फोर्ब्स म्यागजिनका हेर्नुभयो भने संसारका अरबपति मध्येमा नेपालीहरू पनि छन्, धनी भएका छन्। तर 30औं लाख 40औं लाख नेपाली युवाहरू मरुभूमिमा पसिना बगाएर बसिरहेका छन्। अहिले नेपालको विकासको स्थिति यस्तो छ। राजनीतिक विकास भयो, विकासको राजनीति भएन। हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने हाम्रो समाज गतिशील छ, अहिले स्थिर भएर बसेको छैन। जानीय शासनको समयमा 104 वर्षसम्म स्थिर थियो। बाउले जे गर्यो, बाजेले जे गरे, बाउले त्यही गर्थे, बाउले जे गरे छोराले त्यही गर्थे, केही परिवर्तन थिएन। अहिले हाम्रो समाज गतिशील भएको छ। अहिले हरेक देशका हाम्रो देशका हरेक युवाहरूले, हरेक जाति समूहले सोच्छन् कि यो राज्यले